नमस्कार, म नारायण कुमार शेष, स्वयंसेवी रक्तदाता। आज ऐतिहासिक गौरवमय दिन 58औं रक्त सञ्चार सेवा दिवसको अवसरमा हामी नियमित रक्तदाताहरूको लागि उल्लासमयको दिनको उत्सवको रूपमा हामीले आज मनाउन गइरहेका छौँ। हाम्रो यो रगतको इतिहासमा 21औं शताब्दीको सङ्घारमा आइपुग्दा पनि रगतको विकल्प कुनै पनि वैज्ञानिकहरूले दिन सकिरहेको छैन। त्यसको विकल्प भनेको स्वयंसेवी रक्तदाताहरू मात्र हुन्। त्यसर्थ हामीले बारम्बार भन्ने गरेका छौँ कि एभ्री ब्लड डोनर इज लिभिङ गड, हरेक रक्तदाताहरू जीवित देवता हुन् भन्नको खातिर हामीले घाइते बिरामीहरूको जीवन रक्षा गरेर अहोरात्र खटिरहेका छौँ र हामीले जीवन रक्षा गरिरहेका छौँ। यसलाई निरन्तरता दिन पनि आजको यो उल्लासमय दिनले चाहिँ नि हामीलाई चाहिँ नि थप ऊर्जा प्रदान गरिरहेको महसुस भइरहेको छ। आज नेपालभरि 58औं रक्त सञ्चार सेवा दिवस राष्ट्रिय उत्सवको रूपमा लिइरहेको छ। यसलाई निरन्तरता दिनको लागि हरेक युवाहरूले आफ्नो 18 वर्षको जन्म उत्सवमा नियमित रक्तदान गर्ने एउटा चाहिँ नि संस्कारको विकास गरोस्। हरेक स्वस्थ युवा युवतीहरूले तीन महिनामा रक्तदान गर्ने अभियानलाई चाहिँ निरन्तरता दियोस्। यति गरेको खण्डमा नै हाम्रो यो रगतको अभाव भनेर छटपटाइरहनु पर्ने स्थिति छैन। त्यसैलाई निरन्तरता दिँदै हामी स्वयंसेवी रक्तदाताहरू धादिङ बेसी पेरिफेरीमा हामी 1500 भन्दा बढी चाहिँ स्वयंसेवी रक्तदाताहरू एकदम लामबद्ध छौँ। हामीले धादिङ अस्पतालमा जति पनि रगत आवश्यकता पर्छ त्यसलाई परिपूर्ति गर्नको स्वयंसेवी रक्तदाताहरूले अहम भूमिका खेलेको छ। अहिले कोरोनाको कारण, डेङ्गुको कारण अलिकति हाम्रो रगतहरूको चाहिँ नि कार्यक्रमलाई चाहिँ नि निरन्तरतामा अलिकति चाहिँ नि सेटब्याक खाएको महसुस भइरहेको छ। हामी स्वयंसेवी रक्तदाताहरूलाई पनि डेङ्गुले चाहिँ नि गिजुलिरह्यो। कुनै पनि स्वयंसेवी रक्तदाताहरू अशुद्ध रहन सकेन। तसर्थ पनि आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै मध्यनजर गर्दै आफ्नो स्वास्थ्यमा सुधार आइसकेपछि फेरि पुनः यो नियमित रक्तदान अभियानमा लामबद्ध हुन चाहिँ सम्पूर्ण रक्तदाताहरूलाई म हार्दिक अनुरोध गर्दछु। यो धादिङ जिल्लामा हामीले जुन निःशुल्क रगत अभियानलाई चाहिँ नि एउटा कडीको रूपमा चाहिँ हामीले चाहिँ नि जोडिरहेका छौँ। यसलाई स्थानीय सरकारले पनि बजेट विनियोजन गरेर जुन सहयोग गरिरहनु भएको छ। कुनै कुनै गाउँपालिकाहरूले अलिकति सङ्कुचित भावना दायराभित्र रहेर अलिकति त्यो यो रगतलाई निःशुल्क गर्ने अभियानमा अलिकति कन्जुसै गरिरहेको चाहिँ महसुस हामीले भइरहेको छ। उहाँहरूले पनि त्यो चाहिँ नि बिना हिचकिचाहट, बिना कन्जुस गरेर चाहिँ जुन चाहिँ नि शङ्का उपशङ्का नगरिकन यो रगतको निःशुल्क अभियानलाई चाहिँ नि हामी स्वयंसेवी रक्तदाताले दिएको चाहिँ रगतलाई चाहिँ नि घाइते बिरामीले पनि सहज र सरल माध्यमबाट निःशुल्क रगत पाउनुपर्छ भन्ने जुन हाम्रो चाहिँ नि एउटा चाहिँ नि बुलन्द आवाज छ, यसलाई चाहिँ नि निरन्तरता दिनलाई चाहिँ नि सम्पूर्ण स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई पनि म हार्दिक अनुरोध गर्दछु। यो स्वास्थ्य शिक्षा भन्ने कुरो निःशुल्क भनेको छ, तर हामीले रगत किनिरहेका छौँ। घाइते बिरामीहरूले चाहिँ नि विभिन्न चाहिँ नि रगतहरूको चाहिँ नि टेस्टको बाहनामा हैन, ब्याक चार्जको बाहनामा चाहिँ किन्नु परेको स्थिति छ। यसलाई चाहिँ केन्द्र सरकार, प्रदेश सरकारले पनि एउटा चाहिँ उचित बजेट विनियोजन गरेर निःशुल्क गर्नको लागि चाहिँ म जोरदार आह्वान गर्दछु। आजको 58औं रक्त सञ्चार दिवसमा विश्वभरि छरिरहेका रक्तदाताहरूलाई यो चाहिँ नि एउटै छाता मुनि बसेर हामीले चाहिँ नि घाइते बिरामीको जीवन रक्षा गर्न पाएका छौँ। हाम्रा थप रगतहरू घाइते बिरामीको चाहिँ नि शरीरमा सलवलाइरहेका छन्। यसलाई अझ निरन्तरता दिनको लागि सम्पूर्ण विश्वभरि छरिएका रक्तदाताहरूलाई पनि आजको यो 58औं रक्त सञ्चार सेवा दिवसको अवसरमा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त जय रगत।